यो चाहिँ हाम्रो बिदवारीमा अब सबैजनासँग भेटघाट र अब जति जे पनि छ होइन हामी जाँदैछौँ अब होइन तपाईँ फेरि भेटौँला है सबैजना यो हाम्रो शाखा सन्तानहरू भयो अब जति पनि जे पनि भयो हो बहुत राम्रो भेटघाट भयो हो हुन्छ सबैजनालाई बाई बाई है हुन्छ सबैजनालाई बाई बाई है हुन्छ फेरि भेटौँला है ए हाम्रो गिफ्ट बाई पियु